युहन्नालाई भएको प्रकाश अध्याय 16 परमेश्वरका क्रोधका सात कचौरा। तब मन्दिरबाट आएको एउटा चर्को स्वरले सात स्वर्गदूतहरूलाई यसो भनिरहेको मैले सुने, तिमीहरू जाओ र परमेश्वरका क्रोधका सात कचौरा पृथ्वीमाथि खन्याओ। तब पहिलो स्वर्गदूतले गएर आफ्नो कचौरो पृथ्वीमाथि खन्याए र त्यसले गर्दा त्यस पशुको छाप हुने र त्यसको मूर्तिलाई पुज्ने मानिसहरूलाई घिनलाग्दा र दुख्ने घाउ खटिरा निस्के। दोस्रो स्वर्गदूतले आफ्नो कचौरो समुद्रमा खन्याए र त्यो मरेका मानिसको रगत जस्तै भयो, अनि समुद्रमा भएका सबै जीवित प्राणीहरू मरे। अनि तेस्रो स्वर्गदूतले आफ्नो कचौरो नदीहरू र पानीका मूलहरूमा खन्याए र ती रगतै भइहाले। तब पानीको जिम्मा लिने स्वर्गदूतले यसो भनिरहेका मैले सुने, तपाईँ आफ्ना इन्साफमा न्यायी हुनुहुन्छ, तपाईँ जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो हे पवित्र परमेश्वर, किनभने यसरी नै तपाईँले इन्साफ गर्नुभएको छ, किनकि तिनीहरूले सन्तहरू र अगमवक्ताहरूको रक्तपात गरेका छन् र तपाईँले तिनीहरूलाई रगत पिउन दिनुभएको छ, त्यो तिनीहरूले पाउनै पर्ने हो। तब वेदीले यसो भनिरहेको मैले सुने, हो परमप्रभु परमेश्वर सर्वशक्तिमान, तपाईँका इन्साफ सत्य र न्यायसङ्गत छन्। त्यसपछि चौथो स्वर्गदूतले आफ्नो कचौरो सूर्यमाथि खन्याए र मानिसहरूलाई अग्निले डढाउने अनुमति सूर्यलाई दिइयो। मानिसहरू प्रचण्ड तापले डढे र तिनीहरूले ती विपत्तिहरूमाथि अधिकार भएका परमेश्वरका नाउँको निन्दा गरे, तर तिनीहरूले पश्चाताप गर्न र उहाँलाई महिमा दिन इन्कार गरे। अनि पाँचौँ स्वर्गदूतले आफ्नो कचौरो त्यस पशुको सिंहासनमा खन्याए र त्यसको राज्यमा अन्धकार छायो र वेदनामा मानिसहरूले आआफ्नो जिब्रो टोके। तिनीहरूका वेदना र घाउ खटिराले गर्दा तिनीहरूले स्वर्गका परमेश्वरलाई सरापे, तर आफूले गरेका कुकर्मबाट पश्चाताप गर्न तिनीहरूले इन्कार गरे। तब छैटौँ स्वर्गदूतले आफ्नो कचौरो महानदी युफ्रेटिसमा खन्याए र नदीको पानी सुकिहाल्यो र पूर्वबाट आउने राजाहरूका निम्ति मार्ग तयार भयो। तब मैले अजिङ्गरको मुखबाट, त्यस पशुको मुखबाट र झुठो अगमवक्ताको मुखबाट भ्यागुताहरू जस्ता तीनवटा घृणित आत्माहरू निस्किरहेका देखे। तिनीहरू चमत्कार देखाउने दुष्टात्माहरू हुन्। तिनीहरू समस्त संसारका राजाहरू कहाँ जाँदछन् र सर्वशक्तिमान परमेश्वरको महान दिनमा युद्ध गर्नलाई तिनीहरूलाई भेला गर्छन्। हेर, म चोर जस्तै आउनेछु। त्यो धन्य हो जो जागर रहन्छ र आफ्नो वस्त्रको रक्षा गर्छ, नत्र त त्यो नाङ्गै हिँड्नेछ र त्यसको नग्नता देखिनेछ। तिनीहरूले राजाहरूलाई त्यस ठाउँमा भेला गरे जसलाई हिब्रू भाषामा आर्मागेडोन भनिन्छ। अनि सातौँ स्वर्गदूतले आफ्नो कचौरो हावामा खन्याए र मन्दिरको सिंहासनबाट यसो भन्ने एउटा चर्को आवाज निस्क्यो, अब सिद्धियो। तब बिजुली चम्के, आवाजहरू र मेघ गर्जनहरू भए र भयानक भूकम्प गयो। यति भयानक भूकम्प कि पृथ्वीमा मानिसहरूको उत्पत्ति भएदेखि यसो कहिल्यै गएको थिएन। त्यो महानगरी तीन भागमा टुक्रा टुक्रा भयो र देश देशका सहरहरू ध्वंस विध्वंस भए। परमेश्वरलाई महान बेबिलोनको याद आयो र उहाँले आफ्नो क्रोधको भयानक मध्यले भरिएको कचौरो त्यसलाई पिउन दिनुभयो। अनि हरेक टापु लोप भएर गयो र पहाडहरू बेपत्ता भए। 40-40 किलोग्रामका असिना मानिसहरूमाथि ओहिरिन लागे र मानिसहरूले असिनाका विपत्तिको कारण परमेश्वरलाई सराप्न लागे, किनकि यो विपत्ति अति भयानक थियो।